हुन्छ फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ है यो सेवाकाईमा। अन्त फेरि पनि हाम्रो यस तपाईँको चर्चमा सेवाकाई गर्न पाएको सायद दोस्रोचोटिको परमेश्वरले दिनुभएको एउटा मौका हो है पुलपिटबाट। र आज फेरि पनि तपाईँहरूले स्वागत गर्नुभएको लागि एकदमै धन्यवाद छ। तपाईँ जति पनि हामी माझमा अगुवाजनहरू हुनुहुन्छ, पास्टर बाउहरू, पास्टर नि आमाहरू अनि एल्डर डिकन सबैलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ र म एकदमै धन्यवाद दिन्छु। र यो बेलुकी समयको सेवाकाईलाई हामी सुरु गरौँ है। यति बेला तपाईँहरू खुसी हुनुहुन्छ? हुन्छ, हामी यति बेला वचनमा प्रवेश गरी जानेछौँ। ओके, सो आजको वचनको टपिक तपाईँहरूको माझमा मैले के ल्याउँ भनेर मलाई भइराखेको थियो धेरै समयदेखिको। तर म जसरी प्रार्थना गरिरहेको बेला अनि पवित्र आत्मालाई मैले सोधिरहेको बेला मलाई के टपिकमा राख्न मन लागिरहेको छ भन्दै गर्दाखेरि आजको टपिक चाहिँ छ वी निड होली स्पिरिट। आमेन। हामीलाई पवित्र आत्माको खाँचो छ भन्ने टपिकमा हामी यति बेला परमेश्वरको वचनलाई हेरेर जानेछौँ। अनि म किन यो दिनहरूमा पवित्र आत्मालाई एकदमै इम्फासिस गरिरहेको छु है, जहाँनिर कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि, कुनै पनि ठाउँमा प्रचारिँदै गर्दाखेरि किन पवित्र आत्मालाई इम्फासिस गर्दैछु भन्दै गर्दाखेरि अबको समय चाहिँ अब जुन समय पृथ्वीमा आइरहेको छ अनि जुन समयको अन्तरालभित्र हामी जिउँदैछौँ, यो समयलाई जितेर अगाडि जानको लागि, यो समय घडी हामी ख्रिस्टको गवाही हुनको लागि, यो समय घडी हाम्रो जीवनहरूबाट ख्रिस्टको महिमा गर्नको लागि चाहिँ आजको दिन तपाईँ नि मलाई पवित्र आत्माको एकदमै धेरै दरकार छ। आमेन। याद गर्नुहोस्। अनि तपाईँ नि मेरो बलबुतामा हामी केही पनि गर्न सक्दैन। अब तपाईँ नि मेरो कोसिसमा अब केही पनि हुन सक्दैन जबसम्म पवित्र आत्माले तपाईँ नि मेरो जीवनमा काम सुरु गर्नुहुन्न। अनि जब हामी बाइबललाई राम्ररी हेर्छौँ भनेदेखिलाई उत्पत्तिदेखिको प्रकाशित वाक्यसम्मको किताबलाई हामी कोट्टाएर हेर्छौँ भनेदेखिलाई पवित्र आत्माद्वारा परमेश्वरले सबै कुराहरू पृथ्वीमा गर्नुभयो। आमेन। अनि जब हामी पुरानो नयाँ नियममा हेर्छौँ भनेदेखिलाई जब यीशु ख्रिस्ट प्रभु परमेश्वरको पुत्र जब मानिस बनेर आउनुभयो त्यो समय घडी पवित्र आत्माले उहाँलाई देह बनाएर ल्याउनु भयो। आमेन। याद गर्नुहोस्, ही बिकेम फ्लेश बाई द होली स्पिरिट भनिकन परमेश्वरको वचनले भनिराखेको छ। अनि जब उहाँले अर्थली मिनिस्ट्री सके पछाडि जब उहाँ स्वर्गमा तर्फ जानुभयो, उहाँले उहाँको चेलाहरूलाई, उहाँको फलोवर्सहरूलाई पवित्र आत्मालाई पर्खिनु भन्नुभयो। आमेन। पेन्टिकोसको दिनमा अनि जसरी पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभयो तब गएर चाहिँ चर्च जन्मेको छ। याद गर्नुहोस्, तब गएर चाहिँ के जन्मेको छ? चर्च। अनि म तपाईँलाई के भन्दैछु भन्दै गर्दाखेरि पवित्र आत्मा जसले चर्च जन्माउनुहुन्छ। आमेन। याद गर्नुहोस्। अनि जब पवित्र आत्मालाई हामी हाम्रो जीवनमा ठाउँ दिन्छौँ भनेदेखिलाई, पवित्र आत्मालाई हामी स्वागत गर्छौँ भनेदेखिलाई, जब पवित्र आत्माको इम्पोर्टेन्सलाई हामी हाम्रो जीवनमा बुझ्छौँ भनेदेखिलाई उहाँले शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। शक्तिशाली। अनि यो समय घडी पवित्र आत्मालाई हामी हेर्दै जानेछौँ। उहाँको विषयमा वी निड होली स्पिरिट भन्ने टपिकमा यति बेला हामी हेर्नेछौँ। र यति बेला तपाईँको हातमा बाइबल छ भने लुका 11:9-13 हामी हेर्दै जानेछौँ। सो यति बेला केही कुरा सुरु गर्नुभन्दा अगाडि, वचनको कुरा सेवाकाई सुरु गर्नुभन्दा अगाडि मलाई मेरो आफ्नो सानो गवाही तपाईँहरूको माझमा राख्नु मन लाग्यो। अनि 2015को कुरा थियो, 2015को कुरा, जब म 17 वर्षको उमेरमा परमेश्वरको राज्यमा सेवाकाईहरू गरिराखेको थिएँ। बुझ्नुहुँदैछ? सेवाकाईहरू गरिराखेको थिएँ नि, परमेश्वरको कामलाई सुरु गरिराखेको बेला परमेश्वरको दान वरदानहरू मैले चलिराखेको देखिराखेको थिएँ। मान्छेहरू हिलिङ भएको, छुटकारा भएको, चङ्गाई भएको कुराहरूलाई अनुभव गरिराखेको थिएँ। अनि त्यो समयमा मैले धेरै आत्मिकी उत्ताउ चौडाहरूलाई महसुस गरेँ क्या। अनि त्यो के कुरा भयो भन्दै गर्दाखेरि स्पिरिचुअल वारफेयर एकदमै खोलिएको मैले अनुभव गरेँ। अनि म तपाईँलाई के कुरा भन्छु, जब तपाईँ परमेश्वरको लागि केही कुरा गर्न चाहनुहुन्छ, जब तपाईँले परमेश्वरको लागि केही कुरा गर्छु भनेर सोचेर अगाडि बढ्नुहुन्छ नि, त्यति बेला चाहिँ अन्धकारको संसार चाहिँ तपाईँको अगेन्स्टमा उठ्दछ। अन्धकारको संसार चाहिँ तपाईँको विरुद्ध उठ्न थाल्दछ। अनि मैले थाहा गरेँ त्यो समयहरूमा कसरी वारफेयर सुरु भयो। अनि एकदमै द्वन्द्व हुन थाल्यो, एकदमै द्वन्द्व हुन थाल्यो। अनि मलाई यस्तो विचारहरू आउन थाल्यो, अब म प्रभुमा बढ्न सक्दिनँ होला भनिकन मलाई यस्तो सोचाइ आउन थाल्यो कि अब म अगाडि जान सक्दिनँ। एकदमै गाह्रो परिरहेको थियो, माइन्डमा हिर्काइराखेको धेरै कुराले प्रेसर दिइराखेको मैले अनुभव गरिराखेको बेला अनि इभिनिङको समय थियो 2015 को जनवरी महिनामा इभिनिङको समयमा म कोठाभित्र
एउटा कोठामा बसिराखेको थिएँ अनि मसँग एउटा किताब थियो अनि मैले त्यो किताब पढिराखेको थिएँ। अनि त्यस किताबको नाम चाहिँ गुड मर्निङ होली स्पिरिट भनेर एउटा लेखिएको एउटा किताब थियो। अनि त्यो किताब पढिराखेको थियो अनि अचानक कोठाभित्र पवित्र आत्माको उपस्थिति आयो। आमेन। सडनली द प्रेजेन्स अफ द होली स्पिरिट केम इनसाइड द रुम। अनि अचानक पवित्र आत्माको प्रेजेन्स मैले महसुस गरेँ अनि म एक्लै बसिराखेको थिएँ। अनि त्यो उपस्थिति चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि एउटा व्यक्ति आएर उभिएको जस्तै थियो। आमेन। याद गर्नुहोस्, एउटा व्यक्ति आएर उभिएको जस्तो मात्र थियो। अनि त्यो व्यक्तित्वको वास्तविकता यति रियल थियो, त्यो उपस्थितिको स्पर्श यति रियल थियो, म भित्र भइरहेको द्वन्द्वहरू शान्ति भएर गयो। आमेन। सडनली म भित्र भएको त्यो द्वन्द्वहरू अचानक शान्त हुन थाल्यो। And I was struggling that time whether I'll go forward in the kingdom of God or not भन्ने कुराले मलाई खाइराखेको थियो। याद गर्नुहोस्। अनि भजन सङ्ग्रह तपाईँले 131 मा पढ्नुहुन्छ भनेदेखिलाई के पाउनुहुन्छ भन्दै गर्दाखेरि दाउदले यसरी भनेको छ, दुध खानु छोडेको बालक झै म तपाईँको अगाडि शान्त भए भनेको छ। आमेन। याद गर्नुहोस्, दुध खानु छोडेको बालक झै मेरो प्राण म भित्र शान्त भयो भनेको छ। आमेन। सो तपाईँलाई थाहा छ कि जब दुध खाने बालकलाई हामी जब हेर्छौँ भनेदेखिलाई यति डरला त झगडा गर्छ, हो कि न भन्नुहोस्? हो, एम आई राइट? यति डरला त झगडा गर्छ दुध खानु नपाउँदै गर्दाखेरि, रेस्टलेस हुन्छ। तर जब दुध खानु छोडेपछि एक किसिमको शान्तपना त्यहाँनिर छाउँदछ। अनि हाम्रो पनि प्राणको क्षेत्रहरूमा एकदमै डरलाग्दो द्वन्द्व भइरहेको हुन्छ। प्रिय, तपाईँले दिनहुँ धेरै कुरा सुन्नुहुन्छ, तपाईँले धेरै कुराहरू हेर्नुहुन्छ, तपाईँले धेरै कुराहरू बोल्नुहुन्छ अनि तपाईँ स्ट्रगलिङको फेजमा गइरहेको बेला, तपाईँ भित्र द्वन्द्व भइरहेको बेला तपाईँलाई पवित्र आत्माको दरकार पर्छ। आमेन। याद गर्नुहोस्। अनि सडनली उहाँको व्यक्तित्व मैले महसुस गर्दै गर्दा म भित्र शान्तपना आयो। अनि त्यो शान्तपनामा उहाँले मलाई वचन पढ्न सिकाउनु भयो। आमेन। त्यो शान्तपनामा उहाँले मलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि मेरो आत्मिक जीवनमा एउटा ठुलो परिवर्तनलाई मैले महसुस गरेँ। अनि म के भन्छु भन्दै गर्दा यदि तपाईँको जीवनमा द्वन्द्व भइरहेको छ, यदि तपाईँ स्ट्रगल गर्नु हुँदैछ, तपाईँ फ्लेसको कुरामा लड्नु हुँदैछ, तपाईँ पापमा सङ्घर्ष गर्नु हुँदैछ, शरीरको कुरामा तपाईँ लड्नु हुँदैछ, तपाईँलाई गाह्रो परिरहेको छ, तपाईँको परिवारको कुराहरूले, याद गर्नुहोस् है, तपाईँको आफ्नै करियरको कुराहरूले, तपाईँको जवानीपनामा, तपाईँको बुढेसकालको अवस्थामा तपाईँ त्यो द्वन्द्वलाई महसुस गर्नुहुँदैछ भनेदेखिलाई अब पवित्र आत्मासँग सङ्गति सुरु गर्नुहोस्। उहाँले तपाईँभित्र त्यो शान्तपना ल्याइदिनुहुन्छ। आमेन। त्यो शान्तपना, त्यो पिस उहाँले तपाईँभित्र ल्याउनुहुन्छ, जुन पिसमा चाहिँ तपाईँले उहाँको उपस्थितिलाई नजिक चिन्न थाल्नुहुन्छ। त्यसै कारण भजन सङ्ग्रह 46:10 पदले भन्छ, शान्त रह अनि थाहा गर म नै हो परम प्रभु। आमेन। बी स्टिल एन्ड नो द्याट आई एम गड भनिकन। अनि त्यो शान्तपना तपाईँभित्र कसरी आउँछ प्रिय? अहिलेको संसार यति डरलाग्दो बिजी छ, यति डरलाग्दो फास्ट फरवर्ड छ। हो, बिहान उठेको समयदेखिको तपाईँ हेर्नुहुन्छ भनेदेखिलाई मान्छेको माइन्ड एकदमै चलिराखेको हुन्छ। तपाईँ उठ्नुहुन्छ, उठ्ने बित्तिकै तपाईँलाई पहिला फोनको याद आउँछ, हो कि न भन्नुहोस्? कसले के पठायो भनिकन, राइट? अनि जब तपाईँले सोसियल मिडियामा के हाल्नुहुन्छ, तपाईँलाई कसले कति लाइक गर्यो भनिकन हेर्नु मन परिरहन्छ, हो कि न भन्नुहोस्? सो एभ्री टाइम तपाईँलाई बिजी बनाउने कुरा, एभ्री टाइम तपाईँलाई रस गर्ने कुरा, एभ्री टाइम तपाईँभित्र द्वन्द्व ल्याउने कुराहरू पृथ्वीमा चलिराखेको छ। अनि त्यो द्वन्द्वभित्र चाहिँ तपाईँले परमेश्वरको त्यो सम्बन्धलाई हराइराखेको अनुभव हुन्छ। याद गर्नुहोस्, suddenly you are losing that stillness, that silence in your life, अनि जसको कारणले गर्दा तपाईँले उहाँसितको रिलेसनसिपलाई हराइरहेको महसुस हुन्छ। याद गर्नुहोस्, अनि तपाईँले परमेश्वरको आवाज भन्दा जाँदा संसारको आवाजलाई सुन्न थाल्नुहुन्छ, हो कि न भन्नुहोस्? परमेश्वरको वचन भन्दा तपाईँले शरीरको कुरामा मग्न हुन थाल्नुहुन्छ अनि त्यसरी चाहिँ तपाईँभित्र द्वन्द्व सुरु हुँदै गरेको हुन्छ। जब पवित्र आत्माले तपाईँको जीवनलाई छुन्छ, जब पवित्र आत्माको उपस्थिति प्रकट हुन्छ, तपाईँभित्र शान्तपना उहाँले ल्याइदिनुहुन्छ। आमेन। द्याट स्टिलनेस, किनकि
बाइबलले के कुरा भन्छ भन्दै गर्दाखेरि उहाँले चाहिँ हामीलाई कन्भिक्ट गर्नुहुन्छ भनिकन उहाँले भन्दछ आमेन। परमेश्वरको वचनले तपाईँले मेरो दोषहरू उहाँले देखाइदिनुहुन्छ ताकि तपाईँले म पश्चाताप गरौँ भनिकन। याद गर्नुहोस्। सो जब पवित्र आत्माले तपाईँको जीवनलाई छुनु थाल्छ तपाईँको हृदयभित्र परमेश्वरले त्यो कमुलोपना ल्याइदिनुहुन्छ अनि त्यो शरीरका कुराहरूबाट तपाईँ अलग रहन सक्नुहुन्छ आमेन। याद गर्नुहोस्। त्यही कारण आजको टपिक छ वी निड होली स्पिरिट है। सो हामी ढिलो नगरिकन हामी वचनमा जानेछौँ। म यति बेला वचन पढिराखेको छु तपाईँहरूको माझमा। लुका 11:9 हामी हेर्नेछौँ। ओके हुन्छ म पढिदिन्छु है। म तिमीहरूलाई भन्दछु माग त तिमीहरूलाई दिनेछ, माग त तिमीहरूलाई के हुनेछ दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति खोलिनेछ आमेन। हेर्नुहोस् है तिनवटा कुरा बाइबलले भन्दछ माग, खोज अनि ढकढकाउ भनिकन। तपाईँले अनुभव गर्नुभएको छ जीवनमा माग्नु भएको? यस, हामी जन्मिँदैदेखिको हामीभित्र त्यो क्यारेक्टर छ आमेन। हामी त्यो कुरामा हुर्केका हुन्छौँ। हामी भोक लाग्छ हामी खाना माग्छौँ, हो कि न भन्नुहोस्। हामीले केही कुराको खाँचो पर्छ हामी माग्छौँ, राइट। अनि दोस्रो कुरा के भन्दैछ, खोज त तिमीलाई दिनेछ। अनि हामीभित्र एउटा चरित्र परमेश्वरले हालिदिनु भएको छ, हामी खोज्छौँ कुनै पनि कुरालाई। अहिलेको समय त झन् यति त खोजी तलास गर्ने समय छ, रिसर्च गर्ने टाइम हो कि न भन्नुहोस्। मान्छेले प्रतिदिन खोज्न सिकिराखेको छ जीवनमा। अनि अर्को कुरा ढकढकाउ त तिमीहरूको निम्ति खोलिनेछ। सो तिनवटा कुरा परमेश्वरको वचनले भन्छ माग, खोज अनि ढकढकाउ। अनि 10 पदमा किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ आमेन। सो माग्नेले पाउँछ अरे, खोज्नेले भेटाउँछ अनि ढकढकाउको निम्ति के हुनेछ उगारिनेछ। त के माग भनिराखेको परमेश्वरले हामी हेर्दै जानेछौँ यति बेला। What God wants to ask you, what does He want to ask you, demand in His presence? अलिक सानो गरौँ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति उगारिनेछ। तिमीहरू मध्ये कुन चाहिँ बुबा आमा होला जसले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, माछा माग्दा सर्प देला या अन्डा माग्दा बिच्छी देला? सो संसारको कुनै पनि आमा बाउले यो काम गर्दैन। याद गर्नुहोस्, रोटी माग्दा ढुङ्गा दिँदैन, माछा माग्दा सर्प दिँदैन, न त बिच्छी दिन्छ। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दैछौ भने स्वर्गमा बस्नुहुने पिताले कति व्रत गरेर को दिनुहुनेछ? पवित्र आत्मा। ओके। सो यहाँनिर प्रभु यीशु ख्रीष्टले लुका 11:9 उपरान्त क्लियर भन्नु भइरहेको छ कि माग, खोज अनि ढकढकाउ कसको निम्ति? पवित्र आत्माको निम्ति। आमेन। याद गर्नुहोस्, तपाईँले जीवनमा के कुरालाई खोज्नु हुँदैछ बिफोर द प्रेजेन्स अफ गड? हेर्नुहोस् एक कुरा क्लियर छ यति बेला। परमेश्वरको वचनले धन माग भनेर भन्नु भएन आमेन। परमेश्वरको वचनले यसरी भन्यो राज्यको खोजी गर आमेन। मेरो धार्मिकता र राज्यको खोजी गर, सबै थोक तिमीहरूलाई के हुनेछ थपिनेछ। याद गर्नुहोस्। तर यहाँनिर बाइबलमा क्लियर भनिराखेको छ माग त दिनेछ, तर कसलाई माग्नु भन्दैछ? पवित्र आत्मालाई। आस्क फर द प्रेजेन्स अफ द होली स्पिरिट। अनि कसलाई खोज भन्दैछ? पवित्र आत्मालाई। कसको निम्ति ढकढकाउ? पवित्र आत्मालाई। अनि जब तपाईँ त्यो ठाउँमा आइपुग्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको राज्य आउन थाल्छ आमेन। किङडम अफ गड विल सी इन योर मिड्स। परमेश्वरको राज्यलाई तपाईँको बिचमा तपाईँले देख्न थाल्नुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भन्दै गर्दाखेरि परमेश्वरको वचनले के कुरा भन्छ भन्दै गर्दाखेरि योना 16:14 प्रभु यीशु ख्रीष्टले भन्नुभयो जब उहाँ सत्यका आत्मा आउनुहुनेछ उहाँले मेरो महिमा गर्नुहुन्छ भनिकन भन्नुभएको छ आमेन। ही विल ग्लोरिफाई मी भनिकन। याद गर्नुहोस्, पवित्र आत्माले कसको महिमा गर्नुहुन्छ? प्रभु यीशु ख्रीष्टको। सुन्नुहुँदैछ? राम्ररी सुन्नुहोस् है। अनि परमेश्वरको वचनले अर्को ठाउँमा यसरी भनेको छ खाओ पियो जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर भनिकन। 16:14 भन्दैछ पवित्र आत्माले मेरो महिमा गर्नुहुन्छ भनिकन प्रभु यीशु ख्रीष्टले भनिराखेको छ। याद गर्नुहोस्। तर
कोरिन्थीको किताबमा यसरी लेखेको छ, खाओ पियो जेसुकै गर तर परमेश्वरको निम्ति महिमाको निम्ति गर भनिकन। याद गर्नुहोस्। सो खानु पिनु भन्नाले हामीले जेसुकै खाँदै गर्दा परमेश्वरको महिमा हुन्छ? हुँदैन। ए होइन, परमेश्वरले खाओ पियो जेसुकै कुरा गर भनेर हामीले सिक्रेट तान्दा परमेश्वरको महिमा हुन्छ? हुँदैन। तपाईँले रक्सी खाँदै गर्दा महिमा हुन्छ? हुँदैन। तपाईँले कुनै पनि कुरा गर्नुहोस्, परमेश्वरको महिमा हुँदैन। तर प्रभुको वचनले के भनेको भन्दै गर्दाखेरि 16:14 भन्छ, पवित्र आत्माले महिमा गर्नुहुन्छ। आमेन। पवित्र आत्माले। सो तपाईँ पनि मेरो जीवन जीवाइ चाहिँ खाउनु कुरा, बस्ने कुरा, हिँड्ने कुरा, सबै कुरा पवित्र आत्माको नियन्त्रणमा छ भने चाहिँ यीशुको महिमा हुनसक्छ। आमेन। आमेन। सो परमेश्वरको वचनले के भनेको भन्दै गर्दाखेरि हाम्रो जीवनशैली चाहिँ, हाम्रो लाइफस्टाइल चाहिँ पवित्र आत्माको नियन्त्रणमा होस् भनेको, ताकि यीशुको महिमा चाहिँ हुन थालेको छ। आमेन। लेट क्राइस्ट बी ग्लोरिफाइड। अनि जबसम्म हाम्रो जीवनशैली, हाम्रो जिउने लाइफस्टाइल, हाम्रो जिउने ढाका, हाम्रो हरेक कुरा चाहिँ पवित्र आत्माको सबमिसनमा हुँदैन, पवित्र आत्माको नियन्त्रणमा हुँदैन, हामीले महिमालाई देख्न सक्दैनौँ। तर जब पवित्र आत्माले टेक ओभर गर्नुहुन्छ भनेदेखिलाई महिमा प्रकट भएर आउन थाल्छ। एन्ड विल सी क्राइस्ट बिङ ग्लोरिफाइड। र आउनुहोस् हामी यति बेला अर्को वचनमा यति बेला जानेछौँ। जकरिया 4:6 तपाईँको हातमा वचन छ भने तपाईँले हेर्नुहोस्। ओके, जकरिया 4:6 के कुरा भनेको छ भन्दै गर्दाखेरि हामी पाउँदैछौँ, न त शक्तिले न त बलले तर मेरो आत्माले भन्नुहुन्छ परमप्रभु परमेश्वर। आमेन। हेर्नुहोस्, न त शक्तिले न त बलले तर मेरो आत्माले भन्नुहुन्छ परमप्रभु परमेश्वर। अनि जब जकरिया अगमवक्ताले यो अगमबानी दिँदै गर्दाखेरि चाहिँ, जब यो अगमबानी बोल्दै गर्दाखेरि तपाईँले एज्राको किताबमा पाउनुहुन्छ, त्यति बेला फर्केका बचाएकाहरूले, जब कैदबाट आएर फर्केकाहरूले चाहिँ उनीहरूले दोस्रोचोटि मन्दिर बनाउने चेष्टा गरिराखेको थियो। याद गर्नुहोस् है, दोस्रोचोटि मन्दिर बनाउने कोसिस गरिराखेको थियो। अनि त्यो मन्दिर बनाउँदै गर्दा चाहिँ के भयो भन्ने घटनालाई हामी अलिकति यति बेला हेर्नेछौँ। तपाईँहरूको हातमा बाइबल छ भनेदेखिलाई एज्रा 4लाई पल्टाउनुहोस् है। एज्रा 4लाई। सो तपाईँले एज्रा 4मा तपाईँले पल्टाएर हेर्दै गर्दाखेरि तपाईँले के कुरा देख्नुहुन्छ भन्दै गर्दाखेरि जेरुबाबेल भन्ने मान्छेको अन्डरमा, जो चाहिँ युदाको गभर्नर थियो, अनि त्यो अन्डरमा चाहिँ उनीहरूले परमेश्वरको भवनलाई निर्माण गर्ने चेष्टा गरिराखेको थिए। परमेश्वरको भवनलाई निर्माण गर्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ त्यति बेला एकदमै डरलाग्दो अपोजिसन उठेर आएको छ। याद गर्नुहोस्, एकदमै डरलाग्दो खडा भएर आएको छ, जसले चाहिँ परमेश्वरको भवन निर्माण हुने कुरा रोक्न एकदमै डरलाग्दो कोसिस गरेको घटनालाई पाउँदैछ। उनीहरूले अगेन एन्ड अगेन त्यो ढिलाइ गर्ने कोसिस गरिराखेको थियो। त्यो ढिलो, त्यो मन्दिर भवन नबन्नुहोस् भनिकन उनीहरूले बाधा दिने चेष्टा गरिराखेको थियो। अनि त्यो घटनालाई ढिलो गरिदिने कोसिस गरिरहेको कुरालाई हामी पाउँदैछौँ। अनि त्यो समयमा चाहिँ जकरिया अगमवक्ताले अगमबानी बोलेको छ, न त शक्तिले न त बलले तर मेरो आत्माले भन्नुहुन्छ परमेश्वरले भनिकन है। अनि जेरुबाबेलको अगाडि चाहिँ त्यो पहाडहरू चाहिँ समतल भएर जान्छ भनिकन परमेश्वरको वचनले हामी त्यति बेला पाइराखेको छौँ। अनि म तपाईँलाई के कुरा भन्नु चाहेको भन्दै गर्दाखेरि त्यो समयमा जब भवन निर्माण हुँदै गर्दाखेरि चाहिँ त्यो समयका व्यक्तिहरूले एकदमै डरलाग्दो बाधालाई अनुभव गरिराखेका थिए, एकदमै डरलाग्दो अब्स्टेकल्सलाई फेस गरिराखेका थिए। अनि उनीहरूको कामहरू चाहिँ बन्द हुने कुरामा क्रमसम्म आइपुगेको घटनालाई पाउँदैछौँ। अनि त्यति बेला चाहिँ अगमवक्ताले आएर भनेको छ, न त शक्तिले न त बलले तर मेरो आत्माले भन्नुहुन्छ भनिकन। आमेन। अनि आजको समय घडी म तपाईँलाई के कुरा भन्छु भन्दै गर्दा आजको चर्च अनि भवन चाहिँ मन्दिर चाहिँ परमेश्वरको लिभिङ चर्च चाहिँ तपाईँ नि म हो। आमेन। जो चाहिँ हामी जीवित हो परमेश्वरको वचनले भन्दछ। अनि जब तपाईँ नि हामी पर्सनली परमेश्वरको लागि निर्माण हुँदै गर्दाखेरि, जब तपाईँ हामी परमेश्वरको लागि बन्डिनु खोज्दै गर्दाखेरि धेरै च्यालेन्जेसहरू शत्रुले लिएर आइरहेको हुन्छ। याद गर्नुहोस्, तपाईँ नि मेरो जीवनमा धेरै किसिमको ढिलाइ गर्ने कुराहरू शत्रुले खडा गरिरहेको हुन्छ। अनि धेरै किसिमको तपाईँलाई अल्झाउने कुराहरूमा तपाईँलाई राखिरहेको हुन्छ। नि त्यो समय घडी चाहिँ अनि तपाईँ नि मैले यो कुरा याद गर्नुपर्छ कि तपाईँ नि मलाई निर्माण गर्ने चाहिँ केवल पवित्र आत्मा हुनुहुन्छ। आमेन। पवित्र आत्माले चाहिँ तपाईँ नि मेरो जीवनलाई निर्माण गरेर अगाडि लान सक्नुहुन्छ।
अनि यो समय घडी जुन किसिमको अब्स्ट्याकल्सहरू, जुन किसिमको बाधाहरू तपाईँले फेस गर्नुहुँदैछ, शरीरको कुराहरू रिलेटेड जुन किसिमको कुराले तपाईँलाई अर्कोमा हालिराखेको कुराहरू छ, अनि तपाईँ निर्माण नहुनु सकेको अवस्थाभित्र जिउनु हुँदैछ भनेदेखिलाई तपाईँको वचन यो छ कि तपाईँको लागि न त शक्तिले न त बलले तर मेरो आत्माले भन्नुहुन्छ परमेश्वर। आमेन। नट बाई माइट नट बाई पावर बट बाई द होली स्पिरिट। अनि म के कुरा भन्दैछु भन्दै गर्दाखेरि हेर्नुहोस् है, यति बेला त शरीरको कुराहरू बढिराखेको छ, पापको कुराहरू बढिराखेको छ। हामीले पवित्र आत्मा बिना ती कुराहरूलाई जित्नै सक्दैनौँ। पवित्र आत्मामा समर्पण नभइकन, पवित्र आत्मालाई हामीले हाम्रो जीवनमा ठाउँ नदिकन हामी ती कुराहरूबाट विजय हुन सक्दैनौँ प्रिय। अनि त्यति बेलाको एज्राको समयमा जसरी इजरायलीहरूले विजय पाए, जसरी एज्राको समयमा उनीहरूले भवनलाई निर्माण गर्न सके, किन भन्दै गर्दाखेरि उनीहरू पवित्र आत्मामाथि रिलाइ भयो। आमेन। अनि परमेश्वरमाथि रिलाइ हुँदै गर्दाखेरि त्यो चर्च, त्यो भवन चाहिँ बन्नेर आयो। अनि म के कुरा भन्छु, तपाईँ नि मेरो जीवन चाहिँ दिनहुँ पवित्र आत्मामा केन्द्रित हुँदै गर्दाखेरि हाम्रो लाइफ बन्निन सुरु हुन्छ। याद गर्नुहोस्, बन्निन सुरु हुन्छ। हेर्नु, जबसम्म तपाईँ नि मैले पवित्र आत्मालाई ठाउँ दिँदैनौँ, जब उहाँको उपस्थितिलाई हामीले निम्ताउँदैनौँ, हाम्रो लाइफ बन्निनै सक्दैन। हामी आधा कल्चो भइराखेका हुन्छौँ। हाम्रो जीवनको परिवर्तन हुनुपर्ने भागहरू अधुरो भइरहेको हुन्छ। हाम्रो जीवनमा परमेश्वरले हात हाल्नु चाहेको कुरा, तपाईँलाई बनाउनु चाहेको ठाउँहरू तपाईँको जीवनमा अधुरो हुँदै गरेको हुन्छ। अनि शत्रुले एकदमै डरलाग्दो स्ट्राटेजी, एकदमै रणनीति चलाएको कुरा चाहिँ तपाईँलाई ढिलो बनाउनु खोज्छ प्रत्येक दिन। अनि त्यसलाई स्पिरिट अफ प्रोकास्टिनेसन भन्छ है। त्यहाँ तपाईँको लाइफलाई ढिलाइ गर्न थाल्छ, ढिलो बनाउन थाल्छ। याद गर्नुहोस्, तपाईँले के भन्नुहुन्छ, म आज प्रार्थना गर्छु, होइन आज प्रार्थना गर्न पाइनँ, भोलिको दिन गर्छु। अनि तपाईँले के भन्नुहुन्छ भन्दै गर्दाखेरि म पर्सिको दिन प्रार्थना गर्छु। एम आई राइट? हो कि न भन्नुहोस् है। तपाईँले आज होइन म आज बाइबल पढ्दिनँ, पर्सिको दिन बाइबल पढ्छु भन्नुहुन्छ। आजको दिन म प्रचार दिनँ, आजको दिन म प्रभुको कुरालाई अगाडि राख्दिनँ, होइन म अर्को हप्ता गर्छु। अनि त्यो कुरा हुँदा हुँदा तपाईँको जीवनमा ढिलो हुन सुरु भइसकेको हुन्छ र तपाईँ निर्माण हुनुदेखिको आधा कल्चो अवस्थामा हुँदछ। याद गर्नुहोस्, र तपाईँ आधा कल्चो अवस्थामा जीवन जिराखेको हुन्छ अनि तपाईँको लाइफ चाहिँ निर्माण हुन पाउँदैन। अनि त्यही कुरा स्ट्राटेजी चाहिँ एज्रा 4 मा तपाईँले पाउनुहुन्छ कि शत्रुले जसरी अपनाएको छ, ढिलो गराएको छ। अनि यो समयघरि चाहिँ चर्चलाई, विश्वासीलाई चाहिँ शत्रुले चाहिँ एकदमै ढिलो बनाइरहेको छ। याद गर्नुहोस्, स्पिरिट अफ प्रोकास्टिनेसनले काम गरिरहेको छ। भोलि गर्छु, पर्सि गर्छु, परमेश्वरलाई अर्को हप्ता खोज्छु, अर्को हप्ता आराधना गर्छु, होइन यो हप्ता बितिहाल्यो, होइन म अहिले फास्टिङ बस्दिनँ, अर्को समयमा फास्टिङ बस्छु। अनि तपाईँ ढिलो हुँदै गर्दाखेरि चाहिँ तपाईँको जीवन निर्माण हुन पाइराखेको छैन। याद गर्नुहोस्, तपाईँको जीवनमा शरीरले काम गरि नै राखेको हुन्छ, तपाईँको जीवनमा दुष्टले काम गरि नै राखेको हुन्छ अनि तपाईँ निर्माण हुनु पाउँदैन। तर जब पवित्र आत्माले तपाईँको जीवनलाई टेक ओभर गर्छ, जसरी एज्रा 4 मा तपाईँले हेर्नुहुन्छ, यस किताबलाई पढ्दै गर्दाखेरि जब पवित्र आत्माले टेक ओभर गरे, जब पवित्र आत्माले परमेश्वरमाथि निर्भर भएर अगाडि जान थाले, उनीहरू निर्माण भएर आए। आमेन। परमेश्वरको भवन चाहिँ निर्माण भएर आए। के तपाईँ चाहनुहुन्छ परमेश्वरको भवन निर्माण भएको? यस। डु यु वान्ट द हाउस अफ गड टु बी बिल्ड? अनि त्यो हाउस चाहिँ तपाईँ नि म भनेर मैले भनिराखेको छु है। दुईवटा कुरा छ, ए बिलिभर एज अ हाउस अफ गड एन्ड चर्च एज अ टेम्पल अफ गड। याद गर्नुहोस् है, बिलिभर एज अ टेम्पल अफ गड एन्ड चर्च एज अ टेम्पल अफ गड। दुईवटा कुराको टपिकलाई हामीले यति बेला हेरिराखेको छौँ। अनि मैले फर्स्ट टपिक भनिराखेको छु, त्यो चाहिँ के हो भन्दै गर्दा तपाईँ नि म पर्सनल भवन। याद गर्नुहोस्, तपाईँ नि म पर्सनल व्यक्तिगत परमेश्वरको मण्डली मन्दिर चाहिँ अब निर्माण हुने समय आएको छ। आमेन। याद गर्नुहोस्, अनि यदि तपाईँ निर्माण हुनुभएको छैन, तपाईँ ढिलाइ हुनुहुँदैछ भनेदेखिलाई अब तपाईँले थाहा गर्नुहोस् कि तपाईँलाई शत्रुले अल्झाइराखेको छ भनिकन। याद गर्नुहोस्, तपाईँ त्यो बन्धनमा नै रहिराखेको हुन्छ। अनि तपाईँले अब पवित्र आत्मालाई ठाउँ दिन सुरु गर्नुहोस्, पवित्र आत्मासँग तपाईँले सङ्गति सुरु गर्नुहोस्, जुन कुरामा चाहिँ तपाईँले उहाँलाई निर्माण गर्दै लानुहुन्छ। आमेन। ही विल बिगिन टु बिल्ड योर लाइफ। यति बेला हामी कहाँनिर हेर्नेछौँ भन्दै गर्दाखेरि गलाती 5:9-21 हामी पल्टाउँ यति बेला सबैजनाले। सरी, गलाती 5:19 यहाँनिर के पाउँछौँ भन्दै गर्दाखेरि पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। याद गर्नुहोस् है, पापसँग जोडिएका कामहरू प्रत्यक्ष छन् भनेर बाइबलले भन्दैछ। यहाँनिर के पाउँछौँ भनेदेखिलाई व्यभिचार। याद गर्नुहोस् है, पापसँग जोडिएका कुराहरू व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र,
दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील, मोजमजा र यस्ता अरू जसका विषयमा म तिमीलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुँदैन। याद गर्नुहोस्। सो हामी गलाती 5:19 पद आधारित बुझ्छौँ भनेदेखिलाई के पाउँछौँ भन्दै गर्दाखेरि तपाईँ नि म जो व्यक्तिगत परमेश्वरको भवन हो, अनि परमेश्वरको भवनलाई चाहिँ यी कुराहरूले यो दिनहरूमा खैला बैला बनाइराखेको छ, यी कुराहरूले स्पोइल गरिराखेको छ। याद गर्नुहोस्। हाम्रो लाइफहरूलाई बेबिचारले एट्याक गरिराखेको छ, मोजमजाले एट्याक गरिराखेको छ, हाम्रो जीवनहरूमा झैझगडा शरीरका कुराहरूले एट्याक गरिराखेको छ, अनि पापसँग तपाईँको जीवन संलग्न हुँदै गर्दाखेरि तपाईँ निर्माण हुन पाउनु हुँदैन। अनि जब तपाईँ निर्माण नहुँदै गर्दाखेरि तपाईँ परमेश्वरको राज्यलाई कहिले पनि देख्न सक्नु हुँदैन। याद गर्नुहोस्। सो मैले के कुरा भन्नु चाहेको, किन आज हामीले किङडम अफ गडलाई आएको देखेको छैनौँ? याद गर्नुहोस्। के हो परमेश्वरको राज्य? व्हाट इज द किङडम अफ गड? याद गर्नुहोस्। अनि परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो जुन राज्यमा चाहिँ हरेक पापको कुराहरूमाथि विजय आउनेछ। आमेन। याद गर्नुहोस्। परमेश्वरको राज्य चाहिँ यस्तो कुरा हो जहाँनिर हरेक दुष्टको शक्तिहरू ब्रेक हुँदछ। आमेन। परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो जहाँनिर भूतात्माको कुराहरूले काम गर्न सक्दैन। अनि कसरी तपाईँले यो राज्यलाई अनुभव गर्न सक्नुहुन्छ तपाईँको व्यक्तिगत लाइफमा? किनकि यति डरलाग्दो ओप्रेसन छ, यति डरलाग्दो डिप्रेसनले काम गरिराखेको छ। अनि तपाईँले कसरी जित्ने भन्दै गर्दाखेरि जब तपाईँ यो कुराहरूमाथि विजय पाउनुहुन्छ, आमेन, यो पापसँग जोडेका कुराहरूमाथि, जब तपाईँको जीवनमा व्यभिचारमाथि विजय आउँदैछ, जब तपाईँको जीवनमा सबै जोडेका कुरामाथि भिक्ट्री आउँदै गर्दाखेरि तपाईँको जीवनमा राज्यको कुरा देखा पर्न थाल्छ। आमेन। अनि किङडम अफ गड विल बी अपियर। अनि मैले के कुरा भन्नु चाहेको, जसरी एजरा 4 जुन तरिकाले दोस्रो भवन बनाउँदै गर्दाखेरि शत्रुले एकदमै डरलाग्दो भत्काउने चेष्टा गरे। याद गर्नुहोस्। शत्रुले एकदमै डरलाग्दो बाधा दिए, शत्रुले एकदमै डरलाग्दो ढिलाइ गरे। अनि आजको दिन पनि यही कुरा भइरहेको छ प्रिय। शत्रुले तपाईँ नि मलाई ढिलो भएको चाहन्छ। याद गर्नुहोस्। शत्रुले तपाईँ नि म भत्केको, तपाईँ नि म कहिले पनि निर्माण नभएको, शत्रुले यो चाहन्छ तपाईँ नि मैले परमेश्वरको राज्यलाई नदेखेको। याद गर्नुहोस्। अनि यस पृथ्वीमा परमेश्वरको राज्य कहिले पनि नआएको चाहन्छ मण्डलीहरूमा। अनि त्यसैले गर्दाखेरि तपाईँ नि मलाई अल्झाइराखेको छ, जसरी यहाँ अल्झाउने काम गर्यो। तपाईँ नि मलाई बन्धनमा राख्ने चेष्टा गरिराखेको छ, तर तपाईँ नि म यो कुरामाथि विजय हुनको लागि तपाईँ नि मलाई पवित्र आत्माको खाँचो छ। आमेन। याद गर्नुहोस्। पवित्र आत्माको खाँचो छ। द्याट्स वाइ वी निड होली स्पिरिट। त्यही कारण वचनले भन्छ न त शक्तिले न त बलले तर परमेश्वरको आत्माले। आमेन। बुझ्नुहुँदैछ तपाईँहरूले यति बेला यो कुराहरूलाई? न त शक्तिले न त बलले तर परमेश्वरको आत्माले। के भनेको? यो कुरा विषयमा धेरै बुझाइहरू छ, तर ती बुझाइहरूमध्ये तपाईँलाई मैले एउटा कुरा बुझाइ राखिराखेको छु। त्यो चाहिँ के हो भन्दै गर्दा अब निर्माण हुनुपर्ने कुरा। आमेन। याद गर्नुहोस्। तपाईँ नि म जो परमेश्वरको भवन हो, तपाईँ नि म जो परमेश्वरको मन्दिर हो, अब चाहिँ परमेश्वरले यो दिनहरूमा शक्तिशाली रूपमा निर्माण गर्न चाहनुहुँदैछ। हि वान्ट्स टु बिल्ड यु। किन निर्माण गर्न चाहनुहुन्छ भन्दै गर्दा उहाँको महिमा अब ओर्लेर आउने समय आएको छ। आमेन। याद गर्नुहोस्। तपाईँ नि मेरो जीवनबाट त्यो महिमा प्रकट हुने समय आएको छ। अनि जबसम्म हामी निर्माण हुँदैनौँ महिमा ओर्लिन सक्दैन। ग्लोरी क्यानट बी कन्टेन्ड। महिमा हामीमा रहन सक्दैन। याद गर्नुहोस्। अनि म तपाईँलाई के कुरा भन्छु, तपाईँ भत्केको घरमा बस्न सक्नुहुन्छ? बस्न सक्नुहुन्छ? सोच्नुहोस् तपाईँको घरको छतै छैन अरे, तपाईँ बस्न सक्नुहुन्छ? तपाईँको घरको भित्तै छैन, तपाईँ बस्न सक्नुहुन्छ? यस। अनि त्यसरी नै परमेश्वरको महिमा पनि आज किन रहनु सकेको छैन तपाईँ नि मेरो जीवनमा भन्दै गर्दा हामी भत्केको अवस्थामा बसिराखेका छौँ, हामी निर्माण नभएको अवस्थामा छौँ। याद गर्नुहोस्। हामी एकदमै बन्दिन नसकेको अवस्थामा भएको कारणले गर्दा ग्लोरी हामीमाथि रहन सकेको छैन। अनि ग्लोरी के हो भन्दै गर्दा ग्लोरी इज द प्रेजेन्स अफ द होली स्पिरिट। आमेन। ग्लोरी चाहिँ पवित्र आत्माको उपस्थिति हो। याद गर्नुहोस्। अनि त्यसै कारण आज विश्वासीहरू पापमा लड्दैछ। किन विश्वासीहरू पापमा लड्दैछ? किन विश्वासीहरू व्यभिचारमा लड्दैछ? किन विश्वासीहरू मोजमजामा अल्झिराखेको छ? किन विश्वासीहरू शरीरको कुरामा चुक्दैछ? किन भन्दै गर्दाखेरि
परमेश्वरको महिमा त्यहाँनिर ओर्लिनु पाएको छैन। याद गर्नुहोस्, किन ओर्लिनु पाएको छैन भन्दै गर्दा त्यो भवन चाहिँ भत्केको छ, त्यो भवन चाहिँ निर्माण नहुन सकेको अवस्थामा छ। अनि जब परमेश्वरको महिमा ओर्लिन्छ, परमेश्वरको राज्य आउँछ, आमेन, किङडम अफ गड विल बी देयर। अनि जब परमेश्वरको राज्य आउँछ, त्यो ठाउँमा दुष्ट आत्माको कामहरू भत्केर जान्छ, आमेन। याद गर्नुहोस्, त्यो ठाउँमा शरीरको कुराहरू ब्रेक भएर जान्छ, पापको कुराहरू बन्द भएर जान्छ। याद गर्नुहोस्, तपाईँले मेरो जीवनमा हेर्नुहोस्, तपाईँले मेरो आँखा चाहिँ पोर्नोग्राफी हेर्नुको लागि होइन, आमेन। तपाईँले मेरो मुख चाहिँ याद गर्नुहोस् निन्दा गर्नुको लागि होइन, पापमै कुराहरू बोल्नुको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि, आमेन। तपाईँले मेरो आँखा चाहिँ किन परमेश्वरले दिनुभयो भन्दै गर्दा परमेश्वरको जीवित उपस्थितिलाई देख्नको लागि, टु सी द लिभिङ प्रेजेन्स अफ द लर्ड जिजस क्राइस्ट। तर किन प्रकट भएको छैन, किन देखिएको छैन? किनकि भवन निर्माण नै भएको छैन। याद गर्नुहोस्, ग्लोरी आउन सकेको छैन। तपाईँ प्रार्थनामा बस्नु भन्दा चाहिँ तपाईँ सुति पठाउनुहुन्छ होला, हो कि न भन्नुहोस्? तपाईँको बाइबल तपाईँले नखोलेको धेरै भइसक्यो होला, या तपाईँले बाइबल 1 महिनामा एकचोटि पो पढ्नुहुन्छ कि? याद गर्नुहोस्, तपाईँले फास्टिङ नबसेको कति भयो होला? याद गर्नुहोस्, एक दिन एउटा सभा थियो रहेछ, अनि त्यो सभामा धेरै सेवकहरू थिए अरे। याद गर्नुहोस्, धेरै सेवकहरू। यो घटना अमेरिकाको एउटा ठाउँमा भएको, एकजना प्रभुको दासले प्रचारदै गर्दाखेरि अनि धेरै प्रभुले चलाएको दासहरू आउनुभएको थियो अरे। अनि जसको चर्चहरू चाहिँ 3000 4000 मान्छे थिए अरे। याद गर्नुहोस्, अनि अचानक प्रभुको दासले सोधे अरे, तिमीहरू कतिजनाले यो सबै बाइबल पढेको छौ भनिकन, यो डल्लै बाइबल पढ्ने कतिजना छौ भनिकन सोधे अरे। तर 2-3 जनाले खालि हात उठायो भनेर भनिरहेको थियो। याद गर्नुहोस् प्रिय, आजको दिन म तपाईँलाई लेखेर दिन्छु, चर्चहरूमा यो डल्लै बाइबल पढ्ने कोही पनि तपाईँले भेटाउनुहुन्न। नसुर्ताउनुहोस्, म तपाईँलाई हात उठाउनुहोस् भनिकन भन्दिनँ यति बेला है। तर यो सत्यता हो किन भन्नुहोस् है। अनि सत्यता भन्दै गर्दाखेरि तपाईँले मलाई धेरैले गाह्रो पर्न सक्छ, बट दिस इज ट्रुथ। अनि तपाईँले मेरो माइन्ड चाहिँ सोसियल मिडियाले ज्यादा भरेको छ, यस, भविष्यको चिन्ताले ज्यादा भरेको छ। तपाईँले म के लाउँ, के खाउँ, के गरौँ भन्ने कुराले भरिएको छ परमेश्वरको वचनभन्दा ज्यादा। याद गर्नुहोस्, हामी निर्माण भएको छैनौँ, अनि निर्माण नभएको कारणले गर्दा महिमा आएको छैन, अनि महिमा नआएको कारणले गर्दा हामीले राज्य देखेका छैनौँ, आमेन, परमेश्वरको। अनि अबको समयमा चाहिँ चर्चहरूमा चाहिँ बिमारीले काम गर्ने होइन, आमेन। अबको समयमा चाहिँ चर्चमा चाहिँ दुष्ट आत्माको बन्धनमा जिउने होइन, तर चर्च चाहिँ हिलिङ सेन्टर हुनुपर्छ, आमेन, चङ्गाइको केन्द्र। तपाईँले मेरो व्यक्तिगत जीवन चाहिँ, तपाईँले मेरो व्यक्तिगत लाइफ चाहिँ तपाईँ अनि मेरो घर गाउँमा जाँदै गर्दाखेरि चाहिँ छुटकाराको कारण बनिनुपर्छ, आमेन। तपाईँले मेरो गल्लीको रक्सी पसलहरू, रक्सी दोकानहरू चाहिँ तपाईँले आबकारी लिएर बन्द गर्ने होइन, तर तपाईँको प्रार्थनाले बन्द हुनुपर्छ, आमेन। याद गर्नुहोस्, तपाईँले सोसाइटीमा हुँदै गरेको, तपाईँले मेरो वरिपरि हुँदै गरेको प्रस्टिट्युसन, व्यभिचारका कुराहरू, ड्रग एडिक्सनको कुराहरू, दुष्टले भत्काउँदै गरेका जीवनहरू चाहिँ परमेश्वरको तपाईँले मेरो प्रार्थनाले स्टप हुने समय आएको छ, आमेन। अनि त्यसलाई चाहिँ भन्छ राज्यको प्रभाव, द्याट इज द इन्फ्लुएन्स अफ द किङडम अफ गड। हेर्नुहोस्, मान्छेको लाइफ चाहिँ नि यस्तो ठाउँमा अल्झिएको छ। तपाईँले केही दिन अगाडि हेर्नुभयो होला, इन्डियामा फ्लाइट क्रास भइकन कति 100जना मान्छे मऱ्यो, हो किन भन्नुहोस् है। यस, अनि यसरी नै शत्रुले धेरै ठाउँमा काम गरिरहेको छ र जीवनहरू लाँदैछ संसारबाट। कहाँ लाँदैछ? तल अन्धकारमा, नरकमा। र तपाईँ नि मैले अब राज्य चाहिँ यहाँनिर ल्याउने समय आएको छ, आमेन। किङडम सुड बी रिभिल्ड हियर अन द अर्थ। यस, तपाईँ नि म प्रभुमा सुतेर स्वर्ग जान्छु, आमेन, राम्रो कुरा हो। तर त्यो समयलाई खालि पर्खिने होइन, स्वर्गको राज्य चाहिँ यहीँ आएको हामीले देख्नु पर्यो, आमेन। किनकि चङ्गाई यहाँ खाँचो छ, छुटकाराको यहाँ खाँचो छ, जीवनको यहाँ खाँचो छ। याद गर्नुहोस्, आत्मा बाँच्ने काम चाहिँ यहाँ सुरु हुनु परेको छ, किनकि स्वर्गमा खाँचो छैन। अभिषेक यहाँ बग्न पर्छ प्रिय। अनि कसरी हुने भन्ने प्रश्न लागिरहेको होला, कसरी हुने यो कुरा? त्यति बेला हुन्छ जब अनि तपाईँ भवन चाहिँ निर्माण हुन्छ, आमेन। जब तपाईँ नि म भवन चाहिँ परमेश्वरको महिमाले भरिन्छौँ, जब तपाईँ नि म चाहिँ परमेश्वरको उपस्थितिमा बस्दछौँ, याद गर्नुहोस्, तब चाहिँ यो कुराहरू सुरु हुन्छ। देन इट विल बी स्टार्टेड। याद गर्नुहोस्,
अस्तिको विगतको केही हप्ता अगाडि म एउटा चर्चमा वचन बोल्नुको लागि मलाई बोलाइराखेको थियो नि त्यहाँ सेवाकाई वचन बोली पछाडि अचानक परमेश्वरको उपस्थिति कोठाभित्र मैले आएको थाहा गरेँ। अनि मलाई प्रार्थना गर्न थालेपछि मेरो दाहिनेपट्टि एकजना जवान केटी बसिराखेको थियो नि मलाई आत्माबाट देखायो यो बहिनीको जीवनमा एकदमै डरको आत्माले काम गरेको छ भनिकन। अनि जब मैले त्यो कुरा मेन्सन गर्ने बित्तिकै त्यो बहिनी काल्लिन थाल्यो, चिच्चाउन थाल्यो, सबैको अगाडि रुन थाल्यो काल्लेर। अनि प्रभुको शक्तिले उसलाई हिर्काएको मैले अनुभव गरेँ। उनीहरूले के भन्यो भन्दै गर्दा गवाई दिँदै गर्दाखेरि मेरो जीवनमा अब्युजको कुराहरू भएको थियो, मेरो जीवनमा नहुनुपर्ने कुराहरू भएको थियो नि। मलाई यति डर लाग्थ्यो, एक्सिडेन्टको डर लाग्थ्यो, धेरै कुराको डर लाग्थ्यो, तर परमेश्वरले डेलिभर गर्न भयो म्यान द्याट डे। अनि मैले के कुरा भन्नु चाहेको, हामी चाहिँ किङडम बिल्डर हो म्यान। हामीले चाहिँ अब अन्धकारको कुरालाई ब्रेक गर्ने समय आएको छ प्रिय। हुन्छ म सक्न लागिरहेको छु है, धेरै समय तपाईँहरूको माझमा राख्दिनँ। यति बेला एफिसी 6 को 18 पद हामी के पाउँछौँ भन्दै गर्दाखेरि सारा समय सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले कि लगनशील र सतर्क भएर सबै सन्तानका निम्ति प्रार्थना गर। हामी हर समय पवित्र आत्मामा प्रार्थना गर भन्छ। हर समय एभ्री टाइम एभ्री मोमेन्ट प्रे इन द स्पिरिट भनिकन बाइबलले भन्दैछ। याद गर्नुहोस्, प्रे इन द स्पिरिट। म यति बेला 14 पददेखिको पढिराखेको छु अनि त्यस पछाडि हामी प्रार्थनामा जानेछौँ। एफिसी 6 को 14 पददेखिको यसै कारण आफ्ना कमर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हुଅ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हुଅ। साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्छौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तानका निम्ति प्रार्थना गर। र 19 पदमा हामी पढ्नेछौँ, मेरो निम्ति प्रार्थना गर कि अब म आफ्नो मुख खोल्नेछु, तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य खोल्न सकौँ। अनि यहाँनिर तपाईँले के कुरा देख्नुहुन्छ भन्दै गर्दाखेरि एउटा पर्टिकुलरली सोल्जर्स, एउटा आर्मी चाहिँ खडा हुनुपर्ने कुरालाई देखाइराखेको छ। याद गर्नुहोस्। अनि आर्मीमा चाहिँ कहिले पनि घाइतेहरू जाँदैन। याद गर्नुहोस्। अनि पुरानो समय आधारित हामी हेर्छौँ भनेदेखि पुरानो राजाहरूलाई, पुरानो टाइमलाई उनीहरूको टार्गेट चाहिँ किङडम भन्ने बित्तिकै, राज्य भन्ने बित्तिकै कोलोनाइजेसनको कुरालाई हामी ध्यान दिन्छौँ। उनीहरूले आफ्नो राज्यलाई बढाउँछ, के गर्छ, बढाउँदै लान्छ। अर्को देश टेरिटोरी बढाउँदै लाने कुरालाई हामी पाउँदैछौँ। किङडम बढाउँदै लान्छ। अनि यदि परमेश्वरले आफ्नो राज्य पृथ्वीमा बढाउनको लागि आफ्नो टेरिटोरी, आफ्नो क्षेत्रफल बढाउनको लागि चाहिँ परमेश्वरले साँच्चै नै सेनाहरू खडा गर्न चाहनुहुन्छ। आमेन। अनि त्यो सेना चाहिँ तपाईँ नि म हुँ। याद गर्नुहोस्। अनि त्यो सेना चाहिँ यदि घाइते छ भनेदेखिलाई त्यो सेनाले काम गर्न सक्दैन, लड्न सक्दैन। अनि त्यसैले गर्दाखेरि चाहिँ परमेश्वरले अब निर्माण गर्न चाहनुहुँदैछ। आमेन। गड वान्ट्स टु बिल्ड योर लाइफ। तपाईँले मेरो जीवनलाई परमेश्वरले अब निर्माण गरेको उहाँले चाहनुहुन्छ। तर म 12 पदमा यति बेला पढिराखेको छु। एफिसी 6 को 12 पदमा हामी अझै हेर्नेछौँ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिकहरूको सेनाहरूको विरुद्ध हो भनिराखेको छ। याद गर्नुहोस्। सो हामीले किन राज्यलाई बढाउन सक्दैनौँ? एज अ बिलिभर अफ गड हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि युद्ध चाहिँ आत्मिक आयाममा भइरहेको छ। याद गर्नुहोस्। इन द realm of the spiritual world, the battle is taking place, warfare is taking place. अनि जबसम्म तपाईँले आत्मिकी कुरालाई बुझ्नुहुन्न, आत्माको संसारका कुरालाई बुझ्नुहुन्न, तपाईँले युद्धलाई लड्न सक्नु हुँदैन। याद गर्नुहोस्। अनि त्यो युद्ध चाहिँ कसको विरुद्ध छ भन्दै गर्दाखेरि आत्मिकी संसारमा भएका दुष्टाइका शक्तिहरूको विरुद्ध, राइट? आत्मिकी संसारमा भएको पापको बन्धनहरूको विरुद्ध,
आत्मिक सेना स्पिरिचुअल प्रिन्सिपालिटिजहरूको विरुद्ध भनिकन बाइबलले भनिराखेको छ। अनि यदि तपाईँ नि म चाहिँ विश्वासी प्रार्थनामा विक छौ भनेदेखिलाई, वचनको कुरामा विक छौ भनेदेखिलाई, पापसँग लड्दैछौ भनेदेखिलाई, शरीरको कुरासँग लड्दैछौ भनेदेखिलाई त्यो युद्धलाई तपाईँले जित्न सक्नु हुँदैन। अनि जब तपाईँले युद्ध जित्न सक्नु हुँदैन भनेदेखिलाई तपाईँले राज्यलाई बढाउन सक्नु हुँदैन। याद गर्नुहोस्, यु क्यानट इन्क्रिज द टेरिटोरी इन द किङडम अफ गड। अनि मैले के कुरा भन्नु चाहेको, भोलिको दिन तपाईँ नि यो भवन चाहिँ अब भरेर आउनको लागि आमेन। याद गर्नुहोस्, यहाँनिर चाहिँ मान्छेहरू थुप्रिनको लागि, परमेश्वरको काम बढेर आउनको लागि, तपाईँको व्यक्तिको जीवनमा यहाँनिर तपाईँ जाने ठाउँहरूमा परमेश्वरको काम बढेर आउनको लागि, तपाईँले राज्यलाई फैलाउनुको लागि तपाईँ नि म चाहिँ स्ट्रङ हुने समय आएको छ। याद गर्नुहोस्, तपाईँ नि म चाहिँ निर्माण हुने समय आएको छ। अनि त्यति बेला चाहिँ परमेश्वरको राज्य देखा पर्छ। याद गर्नुहोस्, अनि जब चाहिँ हामी निर्माण हुन्छौँ, जब चाहिँ हामी बनिन्छौँ, जब हामी पापको कुरालाई जित्दै जान्छौँ, शरीरको कुरालाई जित्दै जान्छौँ, परमेश्वरको महिमा ओर्लिन्छ। Amen. The glory of God will dwell. अनि जब परमेश्वरको महिमा ओर्लिन्छ तपाईँ चाहिँ राज्य बढेर जान्छ। आमेन। याद गर्नुहोस्, राज्य बढेर जान्छ। तपाईँ तयार हुनुहुन्छ कि तपाईँ कस्तो विश्वासी बन्ने, निर्माणै नभएको विश्वासी बनिन चाहनुहुन्छ? तपाईँ कस्तो भवन बनिने परमेश्वरको लागि चुने भवन बनिन चाहनुहुन्छ? तपाईँ कस्तो भवन बनिने? याद गर्नु चाहिँ दुलो भएको घरहरूमा चाहिँ मुसाहरू पस्छ। के पस्छ? मुसा। तपाईँ कस्तो भवन बनिने परमेश्वरको लागि? चिटिक्कै परेको असल, आमेन, बलियो चट्टानमाथि बसाएको घर बाइबलले भन्दछ। अनि त्यस ठाउँमा चाहिँ परमेश्वरको महिमा ओर्लिएर आउँछ। याद गर्नुहोस्, तपाईँ नि यस्तो खालके सेना बनिनु पर्यो। आमेन। यस्तो खालके लडाकु योद्धा बनिनु पर्यो जसले चाहिँ साँच्चै नै युद्ध लड्न सक्छ। आमेन। अनि युद्ध लडिकन परमेश्वरको राज्यलाई बढाउन सक्छ पृथ्वीमा। अनि तपाईँ नि मेरो बुलावट चाहिँ यो छ प्रिय, हामी यति बेला आफूलाई निर्माण गरौँ। आमेन। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। हामी यति बेला आफूलाई निर्माण गर्ने कुरामा ध्यान दिउँ प्रिय। शत्रुले यति डरलाग्दो हामीलाई अल्झाउँदैछ, शत्रुले यति डरलाग्दो ढिलाइ दिँदैछ हाम्रो लाइफहरूमा। वी आर बिङ डिलेड। हामी ढिलो हुँदैछौँ, हामी शरीरसँग लडिराखेका छौँ। अनि जसले गर्दाखेरि चाहिँ हामी आदिमै अड्किएका अवस्थामा छौँ। अनि भएको कारणले गर्दा प्रभुको महिमा ओर्लिएको छैन। याद गर्नुहोस्, ग्लोरी hasn't arrived. अनि कसरी हुने हो? न त शक्तिले, न त बलले, तर परमेश्वरको आत्माले। It's not by might nor by power but by my spirit. Amen. आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। थ्याङ्क यू लर्ड जिजस। यति बेला यस कोठाभित्र हामी तपाईँलाई स्वागत गरिराखेका छौँ। पवित्र आत्मा, हामी तपाईँलाई निम्ताउँदैछौँ अनि हाम्रो जीवनहरूलाई तपाईँले यति बेला निर्माण गर्न होस्, सुरु गर्न होस्। लर्ड, म प्रार्थना गर्दैछु हाम्रो जीवनहरूमा जहाँ जहाँ शत्रुले हिर्काएको छ, जहाँ जहाँ शत्रुले भत्काएको छ, जहाँ जहाँ शत्रुले घाइते बनाएको छ, त्यो ठाउँहरूमा चाहिँ प्रभु अब हामी निर्माण हुन सकौँ भनिकन म प्रार्थना गरिराखेका छौँ कि हामी घाइते भएर अगाडि जाने होइन, हामी युद्ध लड्ने अवस्थामा घाइते हुने होइन प्रभु। हामी निर्माण नभएको आधा खल्चो घर होइन, तर साँच्चै नै एउटा ठाउँमा बनिने परमेश्वर तपाईँको लागि असल घर चट्टानमाथि बसालिएको अनि एकदमै शक्तिशाली योद्धा बनेर खडा हुन सकौँ। लर्ड, हामी प्रार्थना गर्छौँ। हामी एकछिन उठौँ है, म ज्यादा समय लिँदिनँ, 5 मिनटको समयलाई लिइराखेको छु। एकछिन यति बेला उठ्नुहोस्। औ हालेलुया। रे बाबा स्वाका राबा मान्टाला राबा रेबा होमा क्रुला राबा जिब्रा प्यालब्रे मेन्टेले रेबे। लर्ड, म प्रार्थना गर्दैछु यति बेला in the name of the Lord Jesus Christ of Nazareth, by the power of the Holy Ghost. Reba ira baba shakara la raba. Lord, म प्रार्थना गर्दैछु यति बेला यस ठाउँमा पवित्र आत्मा म तपाईँलाई वेलकम गरिराखेको छु, तपाईँलाई स्वागत गरिराखेको छु। अनि यति बेला प्रभु यस कोठाबाट दुष्टको कुराहरू ब्रेक भएर गएको छ भनिकन म प्रार्थना गर्दैछु यति बेला। दुष्टले जति पनि हात हालेका ठाउँहरू ब्रेक हुनुपर्छ, ब्रेक हुनुपर्छ, ब्रेक हुनुपर्छ इन द नेम अफ द लर्ड जिजस क्राइस्ट। लर्ड, यति बेला जुन ठाउँहरूमा शत्रुले निर्माण नहुनु दिएको अवस्था छ, पापको बन्धनमा राखिराखेको कुराहरू, पापको बन्धनमा अड्काइराखेको कुराहरू, जुन ठाउँमा प्रभु शत्रुले हात हालिराखेको कुराहरूमा ब्रेक हुनुपर्छ भनिकन लर्ड म प्रार्थना गर्दैछु यति बेला। रेबा सखारला राबा मान्टा क्रुब्रो जिल्फ्रीमायो प्यालब्रे मेन्टेले रेबे। लर्ड, म प्रार्थना गर्दैछु यति बेला, म प्रार्थना गरिराखेको छु यति बेला। आफ्नो हात उचाल्नु स्वर्गतर्फ है, इन द नेम अफ द लर्ड जिजस क्राइस्ट।
यदि तपाईँको परिवारमा, तपाईँको सर्कल्समा, तपाईँको लाइफमा स्पिरिट अफ क्यान्सरको कुराले सताएको या सताउन लागेको खालके कुराहरू तपाईँले देख्नु हुँदैछ भनेदेखिलाई परमेश्वरले तपाईँको लाइफमा त्यो प्रोटेक्सन दिन चाहनुहुँदैछ। आमेन। गड वान्ट्स टु प्रोटेक्ट योर लाइफ। लर्ड, म प्रार्थना गरिराखेको छु यो कोठाभित्र। प्रभु, मलाई प्रार्थना गर्दै गर्दाखेरि अचानक जुन कुरा महसुस भयो आत्मामा, अचानक स्पिरिट रेमा महसुस भयो, तपाईँ कसैको परिवारमा हुनसक्छ, तपाईँ कसैको लाइफमा हुनसक्छ, क्यान्सरको केही कुराहरू विगतमा देखा परेको थियो या तपाईँको त्यसको फियरले तपाईँको लाइफमा काम गरिरहेको हुनसक्छ। लर्ड, म प्रार्थना गर्दैछु त्यो व्यक्ति जो पनि होस्, त्यो व्यक्तिको जीवनमा यति बेला प्रभु म तपाईँको डिभाइन हिलिङलाई रिलिज गरिराखेको छु, तपाईँको डिभाइन ब्रेक थ्रुलाई रिलिज गरिराखेको छु यति बेला। इन द माइटी नेम अफ द लर्ड जिजस क्राइस्ट। रेबा सेकेन्द्रो ब्रो जिल्फ्रीमायो रिबा इराबा सकाराला रा बाबा मान्टा क्रुला रा बाबा। अनि मलाई अझै एउटा कुरा महसुस हुँदैछ, तपाईँ कोही व्यक्ति हुनुहुन्छ, तपाईँको घरमा धेरैजना डिमोनिक एट्याकहरू भइरहेको छ। तपाईँले अचानक भूतात्माको शक्तिहरूलाई घरमा थाहा गर्नुहुन्छ, स्पिरिचुअल एन्टिटिजहरूलाई तपाईँले महसुस गर्नुहुँदैछ। अनि तपाईँको जीवनमा त्यो एक किसिमको डरले काम गरेको छ। तपाईँ प्रार्थना पनि गर्न सक्नुहुन्न आफ्नो घरमा। लर्ड, म प्रार्थना गर्दैछु यति बेला त्यो व्यक्ति जो पनि छ, तपाईँको छुटकारालाई त्यो व्यक्तिको जीवनमा प्रभु रिलिज गरिराखेको छ। इन द माइटी नेम अफ द लर्ड जिजस क्राइस्ट। लर्ड, आई रिलिज योर फायर, रिलिज अनोइन्टिङ इन दैट एरिया। प्रभु ब्रेक भएर गएको छ भनिकन येशूको नाम, येशूको नाम, येशूको नाम। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। प्रभु, यो शक्तिशाली समयको लागि धन्यवाद दिन्छु र तपाईँ उत्साह लिनुहोस् अनि तपाईँ महिमित बन्नुहोस् भन्दै प्रभु विन्तीलाई माग्छौँ तपाईँ यीशु प्रभुको नाममा। आमेन, आमेन।